This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई नमस्कार अनि स्वागत छ हेर्दै हुनुहुन्छ चिया गफ आइम आयुषा र हरेक दिन जसरी आज पनि हामी चिया गफको साथमा आइसकेका छौं एभ्री न्यू डे कल्स फर अ न्यू एपिसोड अफ Chia Goff, and with a new episode of Chia Goff, we bring new insights and a new person to talk to. आज पनि त्यस्तै कोही व्यक्ति हुनुहुन्छ हामीसँग जसले चाहिँ नेपालमा चाहिँ एकदमै रिमार्केबल काम गरिरहनु भएको छ and we are proud to have him on set with us. The one and only Mohit Rauniar is with us today, the founder of Canopy Nepal. We will be right back in conversation with him. Don't go anywhere. Welcome back, ladies and gentlemen. फेरि पनि स्वागत छ चिया गफमा तपाईलाई पनि स्वागत छ चिया गफमा Thank you very much. Welcome to the show. So, do you like tea? Absolutely. मलाई चिया एकदमै मन पर्छ आइशा जी. Thank God you're in Chia Goff. Yeah, I'm glad to be here. So, thank you so much for coming. So, आज चाहिँ we're going to talk about a lot of things because तपाईँ त धेरै कामहरु गर्नुहुन्छ अनि I'm very happy to dive into those things हैन. So, let's start with अब तपाईको primary जुन काम छ Canopy Nepal हैन. So, Canopy Nepal it works in the education sector हैन. So, education sector मै काम गर्ने भनेर चाहिँ यहाँले कसरी चुज गर्नुभयो त why education sector in Nepal? मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यस्तो पर्टिकुलर केही रिजन चाहिँ थिएन किन एजुकेसन भन्ने बट थ्रु आउट माई करियर थ्रु आउट माई लाइफ मैले चाहिँ डिफ्रेन्ट एस्पेक्ट्सहरूबाट इन्डिरेक्टली डिरेक्टली एजुकेसनमै काम गर्नुपर्छ भन्ने चाहिँ रियलाइज गरिरहेको थिएँ सो म सानो हुँदा ओर अ लट अफ स्टुडेन्ट्स तपाईँ पनि मेबी होइन हामी स्कुल जाने बेला टिचरलाई म्याम बुझेन और सर बुझेन भनेर क्वेसन आउँदा मेबी एट सम पोइन्ट तपाईँले यो एन्सर पाउनु भएको थियो होला कि बुझ्नु पर्दैन घोके पुग्छ भनेर होइन एन्ड आई थिङ्क इट्स सो कमन लाइक नट जस्ट इन नेपाली एजुकेसन सिस्टम बट दिस इज कमन इन डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड होइन त्यो मेमोराइजेसन रोट लर्निङ एन्ड एभ्रिथिङ सो यो चाहिँ मलाई एकदमै गाह्रो फिल हुन्थ्यो क्या आम नट सेयिङ मेमोराइजेसन इज अ ब्याड स्किल टु हेभ म चाहिँ कहिले पनि राम्रो थिइनँ होइन त्यही भएर पनि मलाई गाह्रो लाग्ने होला सो टिचरलाई म्याम बुझाइदिनुहोस् सर बुझाइदिनुहोस् भन्ने बेला द सिम्पलेस्ट एन्सर आई गट वाज यु नो या शट अप जस्ट मेमोराइज वाट्स रिटन अन द बोर्ड भन्ने एउटा एन्सरहरू पाउँथेँ सो त्यो चाहिँ मैले कन्सटेन्टली फिल गर्दै गएको हो बट द्याट वाज एट द ब्याक अफ माई हेड 2010 मा चाहिँ I got an opportunity to work with an organization based in Canada called Nepali Children's Education Project, NCEP भनिन्छ त्यसलाई त्यहाँ चाहिँ I was paired with a scholar जसले चाहिँ scholarship receive गरिराख्नु भएको थियो so I was almost acting as his elder brother जस्तै so उहाँसँग पनि काम गर्न पाउँदा उहाँको फ्यामिलीसँग काम गर्न पाउँदा टिचर्स स्कुल्सहरू देख्न पाउँदा चाहिँ मैले यो होल एजुकेसन सिस्टममा त्यो एक्सेस मात्रै पाउनु भयो भने बच्चाहरूले कुन लेभलसम्म एक्सेल गर्नुहुन्छ भन्ने कुरा एउटा रियलाइज गरेँ त्यसपछि अलिकति अगाडि जाँदा 2012देखि 15सम्म आई गट एन अपर्च्युनिटी टु टिच एट ब्लुम नेपाल स्कुल सो नेपालको आई थिङ्क सबैभन्दा फर्स्ट इन्ट्रेस्ट बेस्ड स्कुल हो ब्लुम नेपाल स्कुल वेयर आई वाज एबल टु लाइक टिच एन्ड वर्क विथ किड्स अनि ब्लुममा चाहिँ kids came from various backgrounds, different districts, all from you know less privileged backgrounds. So त्यहाँ चाहिँ मैले सिकेँ कि एजुकेसनको एक्सेस मात्रै होइन कि क्वालिटी पनि एकदम इम्पोर्टेन्ट हुने रहेछ कुनै पनि एउटा बच्चाको लाइफमा चेन्ज ल्याउनको लागि So these different experiences along with my experience with different schools, colleges, NGOs, INGOs, that sort of led me to believe कि education नै हो field मेरो लागि भनेर. That's great because तपाईको जुन realization अब incidents in life त्यसले गर्दा तपाईलाई जुन lessonsहरु सिकायो त्यसले गर्दा चाहिँ we have Canopy Nepal today. Congratulations to that. र over 5 years भइसक्यो तपाईहरुले तपाईले start गर्नु भएको. So you're the founder of Canopy Nepal. So how did you come up with Canopy Nepal? So यो नाम अनि त्यसपछि यो organization अथवा यसको यो गर्छौं भनेर चाहिँ कसरी डिसाइड गर्नुभयो? So Canopy को नाम चाहिँ it's very funny in a way because initially we had planned to call it Wings Nepal. तर Wings चाहिँ chicken wings भनेर पनि अलिकति एसोसिएसन आउँछ र त्यो फ्लाइट ट्रेनिङ अथवा यु नो हेलिकप्टर सर्भिस or whatever भन्ने नि हुन सक्छ भन्ने we slightly deviated away. But canopy भनेको त्यसको literal meaning चाहिँ shelter हो but whenever you're walking in a forest तपाईं त्यो फरेस्टमा हिँड्दै जाँदा जुन रुखमुनि घाम लाग्दा जुन सिनारियो भन्छ त्यसलाई चाहिँ canopy भनिन्छ in a more के भन्छ डिफरेन्ट वे भनौँ न सो हाम्रो लागि चाहिँ canopy भनेको के हो भन्दाखेरि it's that particular scenario where people from diverse
backgrounds, community, they come together to learn and learn from each other. Right. So Canopy को नाम चाहिँ त्यहाँबाट आएको हो र एज मैले अघि आफ्नो एक्सपिरियन्समा अलिकति रिफ्लेक्ट गरेको थिएँ लाइक यो एजुकेसन सिस्टम देखि नै अलिकति प्रब्लमै थियो जस्तो भनौँ न होइन देयर लाइक सो मेनी थिङ्स डुइङ रङ बच्चासँग पढ्ने एक्सेस छैन अथवा बच्चासँग पढिरहेछन् भने पनि केही राम्ररी पढिरहेको हुँदैनन् देयर इज नो क्रिएटिभिटी देयर इज नो क्रिटिकल थिङ्किङ टिचरलाई क्वेसन सोध्ने एउटा स्पेस पनि हुँदैन थियो र त्यसले गर्दा यु नो के पढाए जस्तो पनि हुन्थ्यो क्या एट इन्स्टेन्सेस सो त्यो डिफ्रेन्ट ग्रिभेन्सेसहरू बोकेर चाहिँ इन अ वे क्यानोपी आएको हो टु लाइक ट्राई टु सल्भ एभ्रिथिङ टु सल्भ अल दिस प्रब्लम्स द्याट आर इन द एजुकेसन सेक्टर होइन सो क्यानोपीको बारेमा अलिकति बताउने हो भने चाहिँ इट वर्क्स इन 2 डिफ्रेन्ट एरियाज पहिलोमा चाहिँ हामी एजुकेसनलाई चाहिँ कसरी पोसिबल बनाउन सक्छौँ फर स्टुडेन्ट्स फ्रम लेस प्रिभिलेज ब्याकग्राउन्ड्स सो एक्सेसिबिलिटी टु एजुकेसन भन्छौँ हामी सो यसमा चाहिँ हाम्रो स्कलरसिप प्रोग्राम आउँछ वी हेभ अ स्कलरसिप प्रोग्राम कल क्यानसिप यसमा चाहिँ हामीले बच्चाहरूको लागि नट जस्ट सपोर्टिङ देम विथ बेसिक एजुकेसनल मटेरियल्स बट इट अल्सो इन्क्लुड्स हेल्दी मिल्सदेखि लिएर तपाईँको युनिफर्म everything that they require, even an umbrella, because पानी परेर बच्चाहरू स्कुल जान नपाउने रिजन्सहरू पनि हुन सक्छ होइन सो पर्सनलाइज्ड मटेरियल्सहरू पनि हुन्छन् बट त्यसको माथि चाहिँ we've added a layer where बच्चाहरूलाई psychosocial counseling, additional support, regular meetings, career counselingदेखि लगायत you know so many things are focused on र त्यसको माथि चाहिँ we are trying to give हाम्रो scholarsहरू different skills and your skills can be as simple as teaching them how to write emails or even as complex as barista training or fashion designing or you know coding and stuff like that and I'm saying this from my experience because हाम्रो कोही कोही बच्चाहरू fashion designing पनि गरिराख्नु भएको छ coding पनि गरिराख्नु भएको छ and this is solely because we want them to have different life skills because scholarship program को एउटा irony के हो भन्दाखेरि it makes the scholars dependent on the project or the donor itself right so हामीले चाहिँ त्यो डिपेन्डेन्सीलाई चाहिँ ब्रेक गर्न खोजिरहेछौँ द्याट्स वान र त्यसको माथि चाहिँ what we're trying to do is we're also constantly working with parents, teachers, school, the infrastructure itself होइन किन भन्दाखेरि यो डिफ्रेन्ट स्टेक होल्डर्स जति स्ट्रङ हुन्छन् जति धेरै रिसोर्सेस हुन्छन् उहाँहरूसँग त्यति नै एउटा बच्चा अगाडि बढ्ने चान्स पाउँछ सो दिस इज वान एरिया सो अहिलेसम्म चाहिँ वी हेभ बिन सपोर्टिङ अ टोटल अफ 151 स्कलर्स र हाम्रो स्कलरसिप प्रोग्राममा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि whenever we select a scholar, again that process is very rigorous, let's not talk about it right now. So whenever we select a scholar, त्यो स्कलरलाई हामीले जुन एजमा लिए पनि we make sure that we leave them to an independent age सम्म पुर्याउनु चाहिँ कोसिस चाहिँ रहन्छ हाम्रो सो कुनै पनि बच्चालाई ग्रेड 7 मा लिएको छौँ भने we'll make sure that they're you know studying bachelors or have enough skills so that they don't necessarily have to depend on us or donors or anything. Like you said, scholarship ko euta irony cha ke huncha भन्दा it makes the scholars dependent on the organization अथवा institutions जसले चाहिँ scholarship दिइरा हुन्छ हैन अनि some of these scholarships are so restricting कि उनीहरुले त they don't even allow the students to work अथवा do something else beside be a scholar हैन र अर्को कुरा चाहिँ when you were talking about अब नेपालको एजुकेसन सिस्टममा चाहिँ क्रिटिकल थिङ्किङको ल्याक छ भनेर सो आई वाज स्टडिङ ब्याचलर्समा क्रिटिकल थिङ्किङ भन्ने एउटा सब्जेक्ट फर अ सेमेस्टर सो हामीलाई चाहिँ क्रिटिकल थिङ्किङको इक्जाममा चाहिँ त्यो क्रिटिकल थिङ्किङ भनेको त इट्स कम्प्लिटली लिमिटलेस एन्ड दिस इज एकदमै त्यो बााउन्ड्री के पनि हुँदैन नि त बिकज यु आर फ्री टु थिङ्क हाउ एभर यु वान्ट प्लस यु क्यान यु नो थिङ्क फ्रम अल डिफ्रेन्ट पर्सपेक्टिभ डिफ्रेन्ट स्पेक्ट्रमबाट सेम कुरालाई हेर्ने हो नि त बट हाम्रो क्वेसन्सहरू देख्दाखेरि चाहिँ आई फेल त्यो आइरोनी के द आइरोनी यु टक्ड अबाउट सो Yes, ladies and gentlemen, we are in conversation with Mohit Raunia today, the founder of Canopy Nepal. र यति बेला चाहिँ हामी एउटा छोटो भिडियो हेर्छौँ and then we will be right back. Welcome back. भर्खरै हामीले कथा बुनौ 5 को भिडियो हेरौँ हैन जुन चाहिँ Canopy नेपालको युट्युबमा भेट्न सक्नुहुन्छ यहाँले. They have amazing videos about the activities that you do हैन यो भिडियो पनि निकै राम्रो थियो हैन so tell us a little more about कथा बुनौ. So Katha Bunau चाहिँ it's actually a program under Learners Hub. So let me talk a little bit about Learners Hub हैन. So तपाईले अघि critical thinking, creativity, त्यो टिचरलाई क्वेसन गर्न नसक्ने ability or हाम्रो एजुकेसन सिस्टम यस्तो स्टर्न भएको कुराहरू or क्वालिटी ल्याक भएको कुराहरू जुन हामीले अघि छलफल गरिरहेका थियौँ त्यसलाई चाहिँ एड्रेस गर्नको लागि we also work like the second pillar that Canopy works on is interactive learning. स्कुल्स क्लासरुम्सहरूमा हामीले कसरी इन्टरेक्टिभ लर्निङलाई इन्ट्रोड्युस गर्न सक्छौँ सो यसको
भित्र चाहिँ we've designed different curriculums, different programs, different activities that help student basically to become independent हैन. So these skills can be as simple as उहाँहरुलाई reading, writing, listening, speaking सिकाउने हो भने, or even अलिकति level up गरेर critical thinking, creativity, leadership, teamwork, etc. Because हामी कहिलेकाहीँ चाहिँ यो big terms use गर्ने बेला we're missing out on बच्चालाई पढ्न आउँछ कि आउँदैन, लेख्न आउँछ कि आउँदैन हैन, or if they are understanding what they're hearing or not हैन. So bachelor's कटिसक्या हुन्छ मान्छेले, but एउटा essay लेख्नुस् भनेपछि अथवा एउटा email लेख्नुस् भनेपछि people are struggling, right? So we're also trying to focus on these basic skills हैन. So Katha Bunau is actually one of the programs of यो interactive learning program. जसमा चाहिँ हामीले this is actually a month, it's a week long program जसमा बच्चाहरूलाई एकदम सिम्पलमा भन्ने हो भने चाहिँ सोच्न सिकाइन्छ, क्रिएटिभ हुन सिकाइन्छ. They are allowed to become as creative as they want. र के सोच्ने भन्दाखेरि maybe a story, because generally schools-हरुमा we're so restricted with the curriculum. बच्चाले कहिले त्यो कथा भन्ने कुरा चाहिँ कहिले सोच्दैन के. So we're indirectly killing their creativity in a way. So यो प्रोग्रामबाट चाहिँ हामीले बच्चाहरूलाई इमेजिनेटिभ बन्न सिकाउँछौँ, बट त्यो इमेजिनेसनलाई कसरी एक्सप्रेस गर्ने उहाँको स्टोरिजको थ्रु, बट नट नेसेसरली थ्रु राइटिङ नै. राइटिङ लेख्नु नै पर्ने नेसेसरी छैन. कोही बच्चाहरूले एक्ट गर्नुहुन्छ, कोही बच्चाहरूले पोम्स लेख्नुहुन्छ, कोही बच्चाहरूले भिडियो बनाउनुहुन्छ. एन्ड अगेन दिस इज शोकेसिङ द ट्यालेन्ट्स दे हेभ. नट एभ्री वान हेज टु बी अ गुड राइटर, राइट? सो कथा बुनौमा चाहिँ आई थिङ्क द बेस्ट एस्पेक्ट इज you get to hear so many different stories. कहिलेकाहीँ बच्चाहरूले आफ्नै लाइफमा स्टोरिज देख्नुहुन्छ, मेबी क्यारेक्टरको नाम चेन्ज गरेर, आफ्नो मम, आफ्नो ड्याड, आफूले देखेको कुरा होइन. सो फिक्सनलाई पनि फोकस गरेर, बट there's a lot of non-fiction coming out as well. And that again inspires their friends, their teachers. We've seen massive changes happening in schools just because of one story. Right. I think it is also a very good reflection at the child psychology pani bachharle ke sochirahcha, because some stories might be very happy and you might know uharko bachharko mental state from that pani. I think that's a great way to evaluate where they stand in their life pani हैन. So that's actually great हैन. So ye katha bunau kai kura garda learners hub ko integrated program bhayo हैन. So what else is integrated under this? So we also have this program called EIC, which is a month long. यसमा चाहिँ हामीले basically बच्चाहरूको critical thinking मा काम गर्छौँ. र we want to make students independent in such a way that they don't necessarily have to have a teacher or a facilitator in a classroom to learn anything. हैन, मान्छेहरूको त्यो क्युरियस नेचरलाई बाहिर निकाल्ने एउटा medium हो EIC, where students are involved in a classroom. And the classrooms are generally not the benches, but it's generally in a round structure where facilitator or whoever is conducting the session stays in the middle. They interact with everyone surrounding them. र बच्चाहरूले they easily can talk to the facilitator, the teacher there. Question गर्न सक्नुहुन्छ. अनि हामीले generally चाहिँ त्यो एक महिनामा one of the weeks we read a book. So हामीले first time कथा बुनाउ गर्ने बेला रोald dahlको Matilda भन्ने किताब पढेको थियौँ. So बच्चाहरूले first time यो किताब पढ्ने बेला the excitement, the questions they had, ला यस्तो किन भएन अथवा यस्तो भएको भए यस्तो किन. So again playing on that creativity, that critical thinking aspect हैन. उहाँहरूलाई त्यो question गर्ने र एउटा discussion को environment create गर्नु पनि it's a big thing for us. That's what EIC focuses on. That's great. We'll talk more about EIC in a bit. यति बेला भने हामी एउटा छोटो ब्रेक तर्फ लाग्दैछौँ. We will be right back. Welcome back, ladies and gentlemen. हेर्दै हुनुहुन्छ चिया गफ only on Prime Times HD. र म आयुषा. आज मसँग हुनुहुन्छ Mohit Rauniar, the founder of Canopy Nepal. फेरि पनि स्वागत छ. Thank you very much. So we're talking about Canopy Nepal and the various programs. So you've collaborated with different schools and different organizations. So whenever you go to a school अथवा बच्चाहरूलाई सिकाउने बेला चाहिँ, does your programs अथवा तपाईको curriculums do they count as extracurricular activities कि they are integrated into the main curriculum of the school? It really depends. हामीले चाहिँ यसलाई एउटा co-curricular जसरी हेर्छौँ हैन. So it's a added support to the curriculum itself. किनभने बच्चाको writing skill, reading skill improve भएर छ नि immediately नेपाली subject, social studies, Englishमा aid गर्छ भन्ने एउटा idea हो. But it also depends on how schools like to see it. कसैले चाहिँ let's do it literally during the school hours नै भन्नुहुन्छ. हामी पुरै दिन नै छुट्याइदिन्छौँ र पुरै हप्तै छुट्याइदिन्छ तपाईहरुको लागि भन्ने नि भन्नुहुन्छ भने there are some schools who are like
curriculum आफ्नै ठाउँमा छ, but let's do it after school. And we actually prefer that after school model because we have more flexibility, we don't have a lot of hindrances from teachers, यताउता हैन. Right. So yeah. So you after school, let's say, because I also tried getting into this school and curriculum sanga related kamharu हैन. So after school हुँदाखेरि चाहिँ do you face this problem of after school त बच्चाहरु बस्न मान्दैन, so school hour मै गर्नु पर्यो, कति क्लास कति घण्टा चाहिन्छ तपाईहरुलाई भन्नुस् भनेर त्यो अलिकति स्कुल सिस्टमहरुले चाहिँ अलि रिजिडिटी देखाउने त्यस्तो हुन्छ, तपाईहरुले के कस्तो यस्तो च्यालेन्जेसहरु चाहिँ फेस गर्नुहुन्छ? Absolutely. Rigidity भनेपछि, like again, schools भनेको different schools have different policies, different ways of working हैन. So कोही schools ले चाहिँ generally for a program like कथा बनाऊ, which is more intensive, त्यसमा चाहिँ हामीलाई generally 3 देखि 4 घण्टा चाहिन्छ each day for a week भने. त्यस्तो प्रोग्राम्समा चाहिँ we specifically ask the school to give us that school hours नै. So lunch पछि काम गर्छौं. But कुनै प्रोग्राम्समा चाहिँ schools ले नै we don't want to disturb our curriculum. So तपाईहरुलाई चाहिँ हामी यति after school यति घण्टा allocate गर्दिन्छौं. So programs like EIC, which is a month long, curriculum पनि disturb गर्नु भएन. But 1 घण्टा 1.5 घण्टा. So सुरुमा बच्चाहरु आफै पनि हिचकिचाउँछन् कि किन बस्ने, we had a very long day, etc. But I think एउटा point पुगिसकेपछि when they see the changes in themselves, not just the students but the parents and teachers हरु, उहाँहरुले बच्चाहरुमा त्यो जब changes हरु देख्नुहुन्छ, they're like yes हाम्रो बच्चालाई स्कुलमै राखौं, extra school राख्नु हो भने पनि that's fine भन्ने responses पाउँछौं. So ECI के कुरा गर्नु पर्दाखेरि चाहिँ recently you were on a visit to the US, so त्यहाँ पनि तपाईको कामहरु छ and you have international volunteers पनि हैन Canopy नेपालमा, so tell us a little more about that. So Canopy is actually all about collaboration. We always think that हामीले जे गर्न खोजिराछौं त्यो एक्लै गर्न सक्दैनौं, the kind of impact we're trying to create on education in Nepal. So we need different stakeholders, different people all over the world supporting us. So तपाईले जुन recent visit को कुरा निकाल्नु भयो, यसमा चाहिँ we have a partner in US, specifically in New York, International Student Learning, IS Learning भन्छौं हामी चाहिँ. So we've been working with them for the past 4 years. अनि यो collaboration मा we're connecting public schools in Nepal, बच्चाहरु र US को schools हरुलाई connect गराएर छौं directly with cultural exchange features हरु हैन. So अहिलेको मेरो visit को एउटा कारण was obviously to meet the partners, to grow the program and stuff like that. But अर्को एउटा reason भनेको चाहिँ हामीले नेपालमा जुन डेभलप गरेको curriculums हरु छन् त्यो चाहिँ US को schools हरुमा पनि implement गर्न सकिन्छ कि सकिदैन भन्ने एउटा aspect हो. Luckily we've already been successful. New York एउटा स्कुलले already हाम्रो curriculum apply गरिराछन् आफ्नो schools हरुमा, and hopefully अलिकति pandemic ले चाहिँ हामीलाई push गरेछ, but for sure we're going to add a lot of schools even outside. Great news for you, great news for students all over Nepal हैन. यति बेला चाहिँ हामी अर्को पनि छोटो फुटेज हेर्छौं and then we will be right back. फेरि पनि स्वागत छ यहाँलाई, हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन प्राइम टाइम्स एचडी र भर्खरै हामीले चाहिँ क्यानोपी नेपालको लेखौं प्रोग्रामको भिडियो हेर्यो हैन, लेखौं 3 हैन. सो यो भिडियोको बारेमा के भनिदिनुस् न, हाउ डज दिस प्रोग्राम ह्यापन, अनि त्यसपछि तपाईहरुको टिचर्स ट्रेनिङ पनि हुन्छ, सो मेनी थिंग्स ह्यापन, सो आई वान्ट टु नो इट अल. लेखौं चाहिँ हामीले एउटा रिफ्लेक्टिभ राइटिङ एउटा सेसन जस्तो क्रिएट गरेका छौं. अगेन reflection भन्ने tool is so important for everybody हैन. We're constantly doing but never thinking हामीले यो काम किन गरिराछौं or हामी यहाँ किन छौं, what are we doing, why are we studying. यो questions हरुलाई चाहिँ अलिकति solve गर्न, अलिकति बच्चालाई अझै धेरै critical बनाउन, अझै धेरै creative बनाउन चाहिँ हामीले लेखौं भन्ने प्रोग्राम introduce गरेको थियौं. Again, this is a week long program, very intensive, अझै धेरै rigorous छ भन्छु म चाहिँ हैन, for like a lot of students, but it helps them think and reflect on what they're doing, why they're doing, kina, हैन. So तपाईले भने जस्तै there's another aspect we focus on, teacher training हैन. Ani teacher training program is called Teach to Inspire basically हैन. So initially जब हामीले Canopy start गरेको थियो, we wanted to also start with teacher training programs because बच्चाहरुको numbers is ridiculously high, but if we are able to work with even one teacher, त्यो टिचरले चाहिँ आफ्नो लाइफ भरि 1000 1500 2000 बच्चाहरुलाई इम्प्याक्ट डाइरेक्टली बनाउन सक्नुहुन्छ हैन. So we have worked with a lot of different educators all over the world. नेपाली स्कुल सिस्टमलाई अझै मजाले बुझेर, करिकुलमलाई अझै बुझेर, टिचिङ पेडागोजीजहरुलाई अझै बुझेर चाहिँ हामीले यो टिच टु इन्स्पायर भन्ने प्रोग्राम क्रिएट गरेको छौं. अनि one might ask why are we working in so many different
fields and stakeholders भनौँ होइन बच्चाहरू पनि छन् स्कुल पनि छ टिचर पनि छ प्रोग्राम्स पनि कति धेरै छ पेरेन्ट्सहरूसँग पनि काम गर्नुहुन्छ सो आई अफन गेट दिस क्वेसन यो बट द थिङ इज we're trying to change the education system. The education system ma ekjana matrai stakeholders छैन. There's a lot of stakeholders हैन. Holistic हुन्छ नि त. Exactly. That's much needed पनि. And त्यसमा चाहिँ we want to work with all these stakeholders because we want सबैजना to benefit from it, to impact from it. अनि मात्रै हामीले देखेको जुन education system छ maybe त्यहाँतिर अझै नजिक पुग्न सक्छौं भन्ने एउटा आइडिया हो. Let's hope for that future really soon हैन because that's much needed पनि अनि तपाईले भने जस्तै सबै स्टेकहोल्डरसँग काम गर्नु जरुरी छ because if the student is motivated अथवा teacher is motivated भने पेरेन्ट्स को पनि उत्तिकै हात हुन्छ हैन. It takes a village to raise a child भने जस्तै. So yes, यति बेला चाहिँ हामी अर्को छोटो विश्रामतर्फ लाग्दै छौं. Enjoy this break and we will be right back. Welcome back ladies and gentlemen. हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD मा आयुषा र आज चिया गफमा चाहिँ हामीसँग हुनुहुन्छ मोहित रौनियार. फेरि पनि स्वागत छ हैन. So we're almost towards the end of the show अहिले चाहिँ हैन. So you have done so much अब तपाईहरुको क्यानोपी नेपालबाट चाहिँ धेरै कुराहरु हुन्छ but you also managed to do so many other things at once हैन. So you're also a part of Global Shapers Kathmandu and this is अरु प्रोजेक्टहरु पनि छ यहाँको. So let's talk about that. So what is your role in Global Shapers Kathmandu? So Global Shapers Kathmandu Hub it's actually a part of Global Shapers community which is a part of World Economic Forum. So मैले चाहिँ Global Shapers join गरेको लगभग 2.5 वर्ष भइसक्यो र primarily I am working on climate education एकदम simple मा and that's something I'm very passionate about environment and climate. यसमा चाहिँ we're working on creating a curriculum for students from grade 5 to 7 and like work with them to basically teach them about climate change, consequences of it, what happens. And your curriculum, we've also used a lot of local resources, local information because bachala associate garna pani easy huncha bhanne ho. So we're working on that and ekdam currently we're working on an activity book that after the session sakisakepachi pani we're going to give it to the students so that they can go through it, important concepts, definitions, activities again involving the local resources. जुन कि बच्चाहरुले लिएर क्लाइमेट चेन्ज को बारेमा जानेर उहाँहरुले के कस्तो कामहरु गर्न सक्नुहुन्छ भन्नेमा चाहिँ हेर्न सक्नुहुन्छ. So यो climate change मा यहाँको काम चाहिँ अब climate change is such a multifaceted issue हैन. अब it's very burning issue पनि अनि त्यसमा धेरै एउटा aspect पनि छ नि त. So what is the major focus अब तपाईको मेन अब यो चाहिँ niche हो भन्ने चाहिँ के छ? अहिले niche भन्दा पनि I think for me what is important is to tell people what a big challenge climate change can be. Right. There are people who still think कि मैले आफ्नो तर्फबाट के पनि गर्नु पर्दैन भन्ने मान्छेहरु पनि हुनुहुन्छ. Climate change awareness भयो. Exactly. So for me right now is जति धेरै मान्छेहरुले यो इशु रियलाइज गरेर आफ्नो साइडबाट स्टेप्सहरु लिनुहुन्छ that's the better it's going to be भन्ने आइडिया हो. That's great. So this बाहेक चाहिँ अब यो Global Shapers काठमाडौँ बाहेक यहाँ रेजोल्युसन प्रोजेक्टमा पनि संलग्न हुनुहुन्छ. So रेजोल्युसन प्रोजेक्ट बारे चाहिँ के गर्नुहुन्छ? So Resolution Project चाहिँ it's an NGO based in New York हैन. So मैले चाहिँ literally एक वर्ष पनि भएको छैन. I got an opportunity to be a part of the Resolution Project as a guide. So मेरो रोल चाहिँ दुईजना वुमेनहरुलाई घानामा बेस्ड वुमेनहरुलाई चाहिँ उहाँहरुलाई चाहिँ हामीले कसरी चाहिँ we can help them to move ahead भन्ने एउटा आइडिया. So घानामा चाहिँ they're setting up a mobile library in different public schools in Ghana. So दुईजना फाउन्डरसँग चाहिँ म directly as a advisor, as a guide काम गरिरहेको छु. So Resolution को community चाहिँ कस्तो छ भन्दाखेरि they're completely based in New York but तिनीहरुको network is all over the world. So they're supporting young people like me, like let's say 5 years, 6 years, 7 years younger version of myself who had no idea about के गर्ने नगर्ने. idea छ तर execution को लागि resources हुँदैन थियो. So Resolution is trying to link young people with resources, guides and तिनीहरुको त्यो आइडियालाई actually actionमा कसरी चेन्ज गर्न सकिन्छमा चाहिँ काम गर्दैछ and I'm like so happy to be a part of it. That's amazing हैन. So your resolution project अब तपाईले भन्नुभएको जस्तै वर्ल्ड वाइड नेटवर्क छ उहाँहरुको भनेर. That's why तपाई नेपालमा भएर घानाको वुमेनहरुलाई हेल्प गर्दै हुनुहुन्छ. So तपाईको रोल स्पेसिफिक चाहिँ के हुन्छ? तपाईले चाहिँ उहाँहरुलाई के कुरामा चाहिँ हेल्प गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले चाहिँ लिटरली हिजो एउटा कल हुँदा चाहिँ वी वर वर्किङ अन बजेटिङ सो उनीहरूको बजेट चाहिँ अलिकति इन्क्रिज भएको छ सिम्पली बिकज उनीहरूले एस्टिमेट गरेको बजेट वाज प्री कोभिड र अहिले कोभिडले गर्दा द प्राइसेस हेभ गन हाई होइन बट लाइक मेरो रेस्पोन्सिबिलिटी लेट्स से मेरो एक्चुअल काम चाहिँ उहाँहरूसँग कस्तो हुन्छ भन्दाखेरि लिटरली मिटिङ लाइक टकिङ टु देम मेन्टरिङ देम होइन उहाँहरू कुन फिल्डमा स्ट्रगल गरेर राख्नु भएको छ ओर कुन आइडियाले गर्दा उहाँको प्रोजेक्ट अझै बेटर हुनसक्छ अथवा के गर्दा उहाँहरूको इम्प्याक्ट अझै ठुलो देखिन सक्छ एन्ड इट्स नट ओन्ली अबाउट डुइङ इट्स अल्सो अबाउट कम्युनिकेटिङ द चेन्जेस टु पिपल होइन सो वर लाइक वर्किङ अन द्याट अनि सो या सो अहिले चाहिँ हामीले एउटा छोटो ग्यालरी जस्तो डिस्प्ले गर्दैछौँ अबाउट क्यानोपी नेपालकै pictures. So we'll just take a quick look at that and then we'll be right back in conversation with Mohit Rauniar. Welcome back. Well, that was one beautifully curated pictures of a Canopy Nepal. Obviously, you see kids and you think it's beautiful. It's so nice when your programs or activities. So, you start going to 5 years plus. So, you must have so many remarkable incidents. Just as you know, that has changed you forever, that has given you memories to hold on to. So, is there something remarkable that you want to share with us today? It's so difficult to talk about one remarkable incidences, I know, but I'm sure. There's a lot of ups and downs, I know, because Canopy run गर्ने phase ma there have been ekdam highs, ekdam you know the feeling of हामीले त खत्रै काम गरिरहेछ भन्ने feeling पनि हुन्छ भने there are stages where we struggle so much that we're like अब कसरी अगाडि जाने भन्ने एउटा फेज पनि आउँछ सो मलाई चाहिँ जहिले एउटा इन्सिडेन्ट कहाँ याद आउँछ भन्दाखेरि दिस वाज 3 years बिफोर आई स्टार्टेड क्यानोपी आई वाज अ पार्ट अफ दिस टिचर ट्रेनिङ प्रोग्राम अगेन यो ट्रेनिङदेखि लिएर वर्किङ विथ पेरेन्ट्स एन्ड टिचर्स एन्ड स्कुल्स हेज बिन समथिङ द्याट आइभ ट्राई टु डु अल माई लाइफ होइन सो एउटा टिचर ट्रेनिङ प्रोग्राम थियो एउटा पब्लिक स्कुलमा अनि आई वाज लाइक ट्रेनिङ देम एन्ड लाइक वाज आस्किङ देम टु डु फ्यु थिङ्स होइन सबैजना टिचर्सहरू एकदम एक्साइटेड ओहो केही सिक्न पाउँछ केही अप्लाई गर्न पाइन्छ भन्ने एउटा भावना लिएर दे वर डुइङ वाट एभर आई वाज सेइङ होइन बट देयर वाज दिस वान पर्टिकुलर पर्सन एकजना टिचर हुनुहुन्थ्यो हु वाज भेरी ओल्ड वाज नट डुइङ एज पर द रुल्स होइन नट फलोइङ इन्स्ट्रक्सन एक्ज्याक्टली होइन अनि उहाँले गर्दा अलिकति यो होल इन्भाइरोमेन्ट नै चेन्ज भइसकेको थियो क्या सो वाट आई डिड इन अ ब्रेक होइन मैले ब्रेकमा चाहिँ उहाँसँग गएर छुट्टै सेपरेटली कुरा गरेँ सर you know, सबैजनाले rules follow गरेर राख्नु भएको छ and it's so important because your rules are going to help you in your classes with students to I think it was around empathy like कसरी empathetic हुने बच्चाहरूको लागि होइन how to understand their feelings मा ट्रेनिङ थियो so उहाँले चाहिँ मलाई के एन्सर दिनुभयो भन्दाखेरि he basically looked you know को हो तपाईँ why should I follow what you are asking me to do होइन I think back then I was 17 उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तपाईँको एज जति छैन त्योभन्दा डबल मेरो एक्सपिरियन्स छ यो टिचिङमा वाइ सुड आई फलो यो जस्तो कुरा भन्नुभएको थियो एन्ड द्याट्स एब्सोल्युटली ट्रु होइन उहाँले यति धेरै पढाउनु भएको छ मैले ट्रेनिङ दिँदैमा आइ एम नट स्योर इफ द्याट विल हेल्प हिम नट हेल्प हिम इट्स टोटली अप टु हिम बट मैले चाहिँ उहाँलाई के गरेर भने भन्दाखेरि कि यो ट्रेनिङमा चाहिँ तपाईँ इफ यु क्यान जस्ट लेभल अप अलिकति होइन जस्ट फलो द रुल्स होइन सिक्ने नसिक्ने त पछि छँदैछ होइन युआर वेस्टिङ यर टाइम बाई सिटिङ देयर एनी वे अर सल्किङ एनी वे मैले भनेर मैले एकदम डिप्लोमेटिकली भने होइन तर रुल्सहरू फलो गरिदिनुहोस् अनि तपाईँलाई मन परेन भने आई पर्सनली स्टप डुइङ एनी टिचर ट्रेनिङ इन द फ्युचर जस्तो कुरा गरेको थिएँ र त्यो टिचर ट्रेनिङ चाहिँ 5 दिनको थियो 5th डेमा सेसन सकिने बित्तिकै आई वेन्ट एन्ड द फर्स्ट पर्सन आई वान्टेड टु टक टु वाज दिस सर होइन अनि मैले सोधेँ सरलाई कि सर कस्तो लाग्यो ओर के छ तपाईँको कमेन्ट्स ओर डिड यु नट लाइक इट होइन अनि आई स अ बिग स्माइल इन हिज फेस क्या लाइक उहाँले चाहिँ मलाई यु नो जेन्युनली नै मैले धेरै कुराहरू सिकेँ मैले मेरो क्लासरुममा अहिले पनि एकदमै धेरै ट्रेडिसनल मेथड्सहरू युज गर्ने रहेछु भन्ने कुराहरू पनि बुझेँ र बच्चाहरूसँग मैले चाहिँ के सोच्थेँ भन्दाखेरि म एज डिफ्रेन्स चाहिँ गर्दा कनेक्ट भइरहेको छुइनँ भन्ने चाहिँ एउटा भावना थियो बट इट्स सर्टनली पोसिबल भन्ने एउटा रियलाइजेसन पनि उहाँलाई भयो होइन एन्ड एउटा कुरा चाहिँ उहाँले के पछि भन्नुभयो आइ एम नट स्योर इफ इट वाज जस्ट टु मेक मी ह्याप्पी ओर समथिङ द्याट हि जेन्युनली मेन्ट इट वाज यो कन्ट्रीमा चेन्ज ल्याउने भनेको युथले नै हो होइन सो
age, again, I personally feel is just a number. Okay? Right. If people have that passion, that drive, that mindset, exactly, Right. त्यो एटिट्युड छ भने चाहिँ मान्छेले कुनै पनि एजमा ल्याएर चेन्ज ल्याउन सक्छ भन्ने एउटा आइडिया हो. राइट. सो यो चाहिँ बिफोर क्यानोपी नेपाल नै भयो होइन. सो क्यानोपी नेपालमै काम गर्दाखेरि चाहिँ अनि रिमार्केबल इन्सिडेन्ट विथ द किड्स अथवा स्कुलहरूमा अथवा wherever you've worked in हुन्छ नि यो सम्झिँदाखेरि चाहिँ वाउ चाहिँ दिस इज द हाई point in my life भन्ने खालको अघि तपाईँले भन्नुभएको थियो नि there are so many highs and lows भनेर so there must be a high that you want to share. Yes, actually एउटा पर्टिकुलर इन्सिडेन्टमा चाहिँ के भएको थियो भन्दाखेरि कथा बुनौ we completed कथा बुनौ र एकजना बच्चाले स्टोरी लेख्नु भएको थियो and again we were reading the stories and trust me students write यस्तो पावरफुल स्टोरिजहरू लेख्नुहुन्छ उहाँहरूले. इट क्यान बी अबाउट मैले अघि भने जस्तै आफ्नो पर्सनल लाइफ्समा about their friends, about their families यताउता. एकजना बहिनीले चाहिँ एउटा स्टोरी लेख्नु भएको थियो जुन हाम्रो टिमले पढ्नु भयो and they loved it and it was about suicide again. This is a 6-year-old student writing about suicide. Yeah. Ani I had no idea about it मैले because I was not I had not read the story. मलाई चाहिँ टिमले यस्तो यस्तो लेख्नु भएको छ एकदमै this is such a great thing भन्ने भएको थियो. But I got a call from the school and they wanted me they wanted to talk and they were like यस्तो यस्तो बच्चाले स्टोरी लेख्नु भएको छ यस्तो कुराहरू गर्नुभयो. So we sat down. Basically उहाँले स्टोरी चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि they were not happy with their grades हैन. अनि त्यो पेरेन्टल प्रेसर स्कुलको प्रेसर उहाँको आफ्नै पर्सनल एक्सपेक्टेसन आफ्नै प्रेसरले गर्दा चाहिँ they wanted to commit suicide, right? त्यो सुइसाइडको क्रममा चाहिँ literally उहाँको soul comes out and the soul is talking to that person. That's a 6-year-old writing. No, this is a 6th grader. Oh, 6th grader. Sixth grader. Okay. So this soul ले चाहिँ त्यो मान्छेसँग कुरा गरिरहेछ कि what's going to happen after you die, after you've committed suicide. Your parents are going to be sad, your friends are going to be sad. तिम्रो problem solve हुनेवाला छैन. You're basically suicide commit गरेपछि केही पनि हुँदैन. It's not a solution, right? And this is a conversation happening between the soul and the main character, right? So we're not sure if the main character was the girl herself or she was trying to portray somebody else, or imaginatively लेख्यो. But त्यो 6th ग्रेडमा आएर 11-12 वर्षको बच्चाले त्यस्तो पावरफुल स्टोरी लेख्नु वाज अ बिग थिङ. र स्कुलमा चाहिँ हाम्रो डिस्कसन के भइरहेको थियो भन्दाखेरि किन लेख्यो भन्ने उहाँको प्रिन्सिपल सर वाज भेरी कन्सर्न क्या किन लेख्नुभयो यस्तो स्टोरी होइन तपाईँहरूले यस्तै थिममा पढाउनु भएको हो कि लेख्नु नै भन्नुभएको हो कि. एन्ड अगेन इट्स फ्री समटाइम्स वी डु थिम्ड भर्जन्स बट यो पर्टिकुलर सेसनमा चाहिँ स्टुडेन्ट वर सपोज टु राइट अबाउट एनिथिङ दे वान्ट, राइट? अनि द्याट्स वेयर वी सोर्ट अफ फिगर्ड आउट द्याट सी वाज अलरेडी गोइङ थ्रु सम सोर्ट अफ मेन्टल हेल्थ इस्यु होइन. अलिकति एङ्जाइटी पनि रहेछ उहाँलाई. अनि त्यो कुरा चाहिँ उहाँले सम गरेर लेख्नु भएको. अनि that's when the school realized कि maybe we should have counselors in schools होइन. अनि त्यो एउटा स्टोरीले गर्दा स्कुल्सले आफ्नो सिस्टमलाई नै चेन्ज गर्न पुगिसकेपछि आई थिङ्क that was such a good feeling for me personally. Exactly. कसैको personal reflection can show a lot more than their own personal health अथवा उहाँको personal experience because it's because the school was pressuring the child होइन. अनि घरबाट पनि प्रेसर आइरहेको थियो अनि आफ्नो एक्सपेक्टेसन पनि it's sometimes what others expect you to be instead of what you want to be होइन. So that's so powerful. That's such a powerful thing that you shared with us today. Thank you so much for sharing. र I think with this हामी चाहिँ प्रोग्रामको एन्डतिर आइसकेको छौँ. तर before we go I want to ask you अब चाहिँ क्यानोपी नेपालको प्रोग्राम्सहरूमा अथवा from you होइन हामीले what do we anticipate अथवा हामीले चाहिँ के एक्सपेक्ट गर्न सक्छौँ in the future? In the future, we're planning to expand our scholarship programs to different parts of the country. So initially, हामी काठमाडौँभरि मात्रै काम गर्थ्यौँ भने यो past 2 वर्षमा चाहिँ we've expanded to more scholars outside the valley. We just want to do more of that होइन. किनभने काठमाडौँमा त some sort of accessibility छ भने पनि बाहिर that's where it's lacking in terms of access, in terms of quality. So that's one. The other thing is हाम्रो करिकुलमहरूलाई अझै धेरै पब्लिक स्कुल्स अझै धेरै प्राइभेट स्कुल्स अझै धेरै इन्टरनेसनल स्कुल्सहरूमा चाहिँ लग्ने एउटा इन्टेन्सन छ. And work with as many kids as possible, as many parents, as many teachers as possible to make sure we're doing what we're wanting to do.
द्याट्स ग्रेट अल द बेस्ट तपाईँलाई धेरै Thank you धेरै very much. शुभकामना छ आउने दिनहरूको लागि आई होप यु कन्टिन्यू डुइङ द गुड वर्क द्याट युर डुइङ एट द मोमेन्ट र क्यानोपी नेपालको अझै धेरै न्युज अझै धेरै भिडियोजहरू हेर्न पाऊँ हामीले पनि सो आई रिक्वेस्ट आवर भ्युवर्स टु गो सब्सक्राइब क्यानोपी नेपालको युट्युब च्यानल पनि बिकज दे हेभ अमेजिङ भिडियोज सो युल गेट अ ग्लिम्स अफ वाट एक्टिभिटिज युर डुइङ होइन सो यो सँगसँगै चाहिँ हामी आजको प्रोग्रामको एन्डमा आइसकेका छौँ तर तपाईँहरू कतै नजानुहोला बिकज प्राइम टाइम्स एचडी इज अलवेज राइट हियर 24/7 with more information and entertainment. So until we meet again, bye-bye. This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई